अन्यङ्गस्यो साथीहरु, फेरि पनि स्वागत छ हाम्रो इपिएस सँग रिलेटेड टपिकको अर्को नयाँ भिडियोमा तपाईहरुलाई। आज पनि हामीले फेरि पनि अस्पताल अथवा फ्योन सम्बन्धीको पार्ट 2 भाग 2 लिएर आइसकेको छौँ। भाग 1 अथवा पार्ट 1 हामीले अगाडि तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा लिएर आइसकेको थियौँ। यदि त्यो हेर्नु भएको छैन भने माथि आई बटनमा तपाईँको त्यो लिङ्क आउँछ होला, त्यसमा क्लिक गरेर त्यो हेर्न सक्नुहुन्छ। आज हामीले हिजो केही विशेष इम्पोर्टेन्ट मिनिङहरू जस्तो जन्म, मृत्यु, बाँच्नु, घाइते हुनु होइन, यस्ता विभिन्न खाले अपाङ्ग, यस्ता विभिन्न खाले रोगका नामहरू, यस्ता केही हामीले चाहिँ तपाईँलाई पढाएको थियौँ। आज चाहिँ विशेष गरेर हामी तपाईँलाई यो अस्पतालहरूको विभाग हुन्छ नि, दन्त विभाग, त्यसपछि गएर छाला विभाग, यस्ता बाल विभाग, चर्म विभाग, यस्ता विभिन्न विभागहरू, त्यसपछि टिपिकल रोग, केही रोगहरू, त्यसपछि त्यो रोगका औषधिहरू, यो तरिकाले हामीले टिपिकल डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पढाउँछौँ। सबैभन्दा पहिला हेरौँ आजको हामीले चाहिँ केही लेखेका जति पनि छन् यिनलाई हेरौँ। यिनलाई हेरिसकेपछि हामी अर्को नेक्स्ट पनि लेख्छौँ। यदि हामीसँग रेगुलर तपाईँ यसै गरी कनेक्ट भएर तपाईँ चाहिँ अगाडि केही दुई चारवटा कुरा भए पनि दुई चारवटा न्यू अपडेटहरू पाइराख्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साइडमा बेल आइकन छ, त्यसलाई पनि क्लिक गर्न नभुल्नुहोला। आजलाई यति नै भन्दै हामी भिडियो सुरु गर्न गइरहेको छौँ। हेरौँ हामीले फ्योन अथवा अस्पताल सम्बन्धी भाग 2 लिएर आइसकेको छौँ। हाम्रो यो भाग 2 हो, भाग 1 अगाडि हाम्रो आइसकेको छ, यो चाहिँ हाम्रो भाग 2 हो। भाग 2मा चाहिँ अब हाम्रो चाहिने मिनिङ के के छन् भन्दाखेरि हामीले चाहिँ पहिला विभागहरूलाई लेखेछौँ। विभिन्न डिपार्टमेन्टहरू हुन्छ नि, विभिन्न विभागहरू हुन्छ नि, हो त्यो विभागहरूलाई पहिला लेखेको छौँ। त्यसपछि हामीले केही रोग लेखेको छौँ, त्यसपछि हामी त्यो रोगको औषधिहरू र केही नर्मल मिनिङहरू पनि हामी लेख्नेछौँ, त्यस सम्बन्धी पनि डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला हेरौँ, अब सुरुमा चाहिँ हाम्रो छिगुवा, एउटा कुरा के याद गरेर राख्ने भने चाहिँ तपाईँले प्रायः जस्तो गुवा अथवा सिल यो दुईवटा मिनिङले चाहिँ तपाईँको डिपार्टमेन्ट सम्बन्धी जनाउँछ। यो दुईवटा मिनिङ है तपाईँले याद राखिराख्ने, गुवा अथवा सिल, यो दुईवटा मिनिङहरू चाहिँ पछाडि गुवा अथवा सिल आयो भने तपाईँ अगाडि आयो भने चाहिँ होइन, लास्टमा तपाईँको अगाडि केही नामहरू आएर पछाडि गुवा अथवा सिल आयो भने त्यो सम्बन्धीको डिपार्टमेन्ट अथवा त्यो सम्बन्धीको कोठा, त्यो सम्बन्धीको एउटा अपरेसन कोठा, यसरी चाहिँ भन्ने म त केही मिनिङहरू तपाईँलाई यहाँ ऊ गर्छु। जस्तो छिगुवा भनेको छ दन्त विभाग, भनेको दाँत सम्बन्धी काम गर्ने विभागलाई दन्त विभाग भन्ने छिगुवा भन्छ होइन, छिगुवा भयो, दन्त विभाग भयो। त्यस्तै गरेर अर्को छ आनगुवा भन्छ, यो आनगुवा भनेको चाहिँ आँखा विभाग। अब पछाडि फेरि आन सम्बन्धी आएर पछाडि याक आन याक भन्ने आयो भने त्यो फेरि आँखाको औषधि भन्ने हुन्छ। अब आनगुवा भन्ने गुवा आयो भने चाहिँ के भयो, आँखा विभाग भन्ने भयो, आँखा विभाग भयो फेरि। त्यस्तै गरेर अर्को नेगुवा भन्ने छ, नेगुवा भनेको आन्तरिक विभाग, भनेको हाम्रो भित्री अङ्गहरू, मुटु, कलेजा, फोक्सो, भित्री मतलब घाँटीभन्दा भित्र तल जति पनि जे पनि छन् नि, हो ती सम्पूर्ण विभागलाई के भन्छौँ हामीले, आन्तरिक विभाग भनेर हामीले के भन्ने भयो, नेगुवा भनेर भन्ने भयो। ने भन्न बित्तिकै तपाईँले अर्को कुरा के मोस्ट इम्पोर्टेन्ट याद राख्ने भनेपछि, ने भन्न बित्तिकै भित्री भन्ने सम्बन्धी जनाउँछ है, ने भन्न बित्तिकै भित्री, केही पनि भित्री। जस्तो इने भन्यो भने, इने भन्यो भने चाहिँ तपाईँको इने भन्यो भने समयभित्र, यति 5 मिनटभित्र, 10 मिनटभित्र, 20 मिनटभित्र हुन्छ। यो नेले चाहिँ तपाईँको, यो नेले केही न केही समयभित्र अथवा केही न केही टाइमभित्र अथवा केही चिजभित्र भन्ने जनाउँछ। त्यही भएर यो यहाँ नेगुवा भनेको चाहिँ आन्तरिक शरीरभित्र भन्ने भयो। अब त्यस्तै गरेर फिबुगुवा भनेको चाहिँ अब चर्म विभाग भन्यो, चर्म विभाग भनेको छाला सम्बन्धीको विभाग, हाम्रो छाला विभाग अथवा चर्म विभाग भन्छ। त्यस्तै गरेर सोआगुवा भन्छ, सोआगुवा भन्छ, सोआगुवा भनेको बाल विभाग, हाम्रो बालबालिका सम्बन्धी केयर गर्ने डिपार्टमेन्ट अथवा चाइल्ड डिपार्टमेन्ट भनी भनेर भन्छ होइन। त्यस्तै गरेर अर्को छ सङ्ह्याङ ओएगुवा भनेर, सङ्ह्याङ ओएगुवा भनेर भन्छ। सङ्ह्याङ ओएगुवा भनेको प्लास्टिक सर्जरी विभाग, प्लास्टिक सर्जरी विभाग। अब यहाँ त त्यति नेपालमा त त्यति यसको प्रचलन छैन, तर साउथ कोरियातिर मतलब आउट अफ कन्ट्री चाइनातिर यस्तो जुन जापान, चाइना, कोरिया, यस्ता जुन कन्ट्रीहरू छन् यिनमा यो प्लास्टिक सर्जरी विभाग भन्ने छुट्टै हुन्छ, यो विभागले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यस्तै गरेर हाम्रो के भन्दो रहेछ, सङ्ह्याङ ओएगुवा भन्यो भने चाहिँ हाम्रो चाहिँ के हुँदो रहेछ, सर्जरी विभाग। त्यस्तै गरेर सङ्ह्याङ ओएगुवा भने जस्तै सङ्घको ठाउँमा छङ मात्रै राखिदिने, सङ्ह्याङ ओएगुवा भन्यो भने हाड जोड्ने विभाग, हात जोड्ने विभाग, हातहरू भाँच्यो, खुट्टाहरू भाँच्यो, हड्डीहरू भाँच्यो, यस्तो भन्यो भने हात जोड्ने विभागलाई चाहिँ के भन्ने, हामीले छङ्ह्याङ ओएगुवा, छङ्ह्याङ ओएगुवा भनेर, छङ्ह्याङ ओएगुवा हामीले हात जोड्ने विभागलाई भन्ने गर्दछौँ। त्यस्तै गरेर अर्को रहेको छ इबिइन हुगुवा भनेर, इबिइन इबिइन हुगुवा भनेर भन्छ, नाक कान घाँटी विभाग। नाक कान हुन त्यही हो, नेगुवाभित्र पनि पर्छ होइन, तर नेगुवाभित्रको पनि स्पेसल पार्ट, स्पेसल एउटा हुन्छ नि नाक कान घाँटी विभाग, नाक कान घाँटी सम्बन्धी मात्रै काम गर्ने डक्टरहरू, त्यो सम्बन्धी मात्रै काम हेर्ने एउटा छुट्टै डिपार्टमेन्ट हुन्छ, त्यो डिपार्टमेन्टलाई के भन्छ,
एबिन हुआ भनेर, एबिन हुआ भनेको नाकान घाँटी विभागहरू भयो। त्यस्तै गरेर उङ्गुप सिल भन्छ, उङ्गुप सिल, यो सिल आयो यहाँ फेरि, यहाँ अघि मैले भन्थेँ नि, यहाँ सिल आयो अथवा गुवा आयो भने केही सम्बन्धीको विभाग हुन्छ भन्ने आयो। उङ्गुप सिल भनेको चाहिँ अब यो उङ्गुप त्यस्तै गरेर खुगुप यस्ता चाहिँ आयो भने चाहिँ तपाईँले चाहिँ के भन्ने, इमर्जेन्सी, तत्काल, आपतकालीन भन्ने चाहिँ बुझ्दा हुन्छ। अब यहाँ उङ्गुप भन्ने आएको छ, उङ्गुप भन्ने बित्तिकै इमर्जेन्सी चाहिँ, उङ्गुप सिल भनेको इमर्जेन्सी विभाग हुन्छ नि हाम्रो, आपतकालीन विभाग भन्छ नि, तत्कालीन एकै एकदमै अर्जेन्ट, इमर्जेन्सी विभाग, इमर्जेन्सी डिपार्टमेन्ट भन्छ नि हाम्रो, हो त्यो इमर्जेन्सी डिपार्टमेन्टलाई के भन्दो रहेछ, उङ्गुप सिल भनेर भन्दो रहेछ। त्यस्तै गरेर हान बाङ्गुवा भन्ने छ। हान बाङ्गुवा भनेको चाहिँ आयुर्वेदिक विभाग। अब हाम्रो नेपालमा त खासै यो आयुर्वेदिक विभाग कहीँ कहीँ छुट्टै डिपार्टमेन्ट हुन्छ अथवा अलग्गै हुन्छ, तर हाम्रो कोरिया, साउथ कोरियातिर चाहिँ यो हाम्रो चाहिँ हान बाङ्गुवा भनेर, हाम्रो चाहिँ जुन खाने औषधि ट्याब्लेटहरू हुन्छ तिनीहरूको चाहिँ मिश्रित गराएर खुवाउँछ, अथवा त्यसले पनि काम गर्दै गर, त्यसले तत्कालै काम गरोस्, यसले चाहिँ आयुर्वेदिकले चाहिँ अलि लामो समयपछि ढिलोमा काम गर्ने हो नि त, हो त्यही भएर यसले ढिलोमा काम गर्दै गर्छ, अर्को चाहिँ ट्याब्लेट औषधि जुन हुन्छ त्यसले चाहिँ तत्काल काम गर्दै गर्छ, त्यही भएर चाहिँ यो पनि हानबाङ्गुवा पनि एकदमै महत्त्वपूर्ण हुन्छ, तपाईँले के दुखो के सम्बन्धी हो भन्ने विषयमा योमा जान्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को छ सान्बु इन्गुवा भन्ने छ। सान्बु इन्गुवा भन्ने बित्तिकै प्रसुति विभाग होइन, प्रसुति सुत्केरी केन्द्र भन्छ नि, हो त्यसलाई भन्दाखेरि सान्बु इन्गुवा भनेर त्यसलाई भन्ने, त्यसरी भन्ने। त्यस्तै गरेर अर्को रहेको छ हाम्रो सुसुलसिल भन्ने छ। सुसुलसिल भनेको चाहिँ अब अपरेसन विभाग, हिजो हामीले सुसुल भनेको हिजोको मिनिङमा पढ्छौँ, सुसुल भनेको चाहिँ अपरेसन भनेर पढिसकेको छौँ, सुसुल भनेको अपरेसन हुन्छ भनेर भन्छौँ, अब सुसुलको पछाडि सिल आइदियो, सुसुलसिल भन्ने आइदियो भने के भयो, अपरेसन विभाग भयो। सुसुल भनेको अब अपरेसन भयो, सुसुलसिल आयो भने अपरेसन विभाग भनेर, यसरी अपरेसन विभाग भन्दा सुसुलसिल भनेर भन्ने। त्यस्तै गरेर अर्को छ फाङ्सा सन्गुवा भन्ने छ। फाङ्सा सन्गुवा भनेको चाहिँ एक्सरे विभाग, एक्सरे गरेर एक्सरेको रिपोर्टहरू ल्याउने, एक्सरे गर्ने होइन, एक्सरे कहाँ के भइरहेछ भन्ने, एक्सरे उ गर्नुको लागि के भन्नुपर्दो रहेछ, फाङ्सा सन्गुवा भनेर, फाङ्सा सन्गुवा भनेर चाहिँ एक्सरे विभागलाई भन्दो रहेछ। त्यस्तै गरेर अब यी विभागहरू हामीले, यति विभागहरू लगभग जानेपछि हाम्रो कतिवटा भयो, 2, 4, 6, 8, 10, 12 लगभग 13-14 विभागहरू रहेछन्। यी 13-14 विभागका नाम जाने तपाईँलाई काफी हुन्छ, धेरै जान्नु पनि पर्दैन, त्यति इम्पोर्टेन्ट चाहिँ होइन, तर हामीलाई कोरिया गएपछि चाहिँ यी विभागको नामहरू जान्नुपर्छ, आफूलाई थाहा हुनु पऱ्यो नि त होइन, मलाई के दुखेर कहाँ जाने भन्ने त थाहा हुनु पऱ्यो नि, हो त्यो के दुखेर कहाँ जाने भन्ने विषयमा चाहिँ यी विभागको नामहरू आउँछ, यी विभागहरू चाहिँ याद राख्नुपर्छ। अब यसपछि हेरौँ इबन हादा भनेर भनिन्छ, इप इप हुन्छ खासमा, यो इप नभनेर इ ब, यो ब चाहिँ माथि गएर, यो प चाहिँ माथि गएर बमा उच्चारण हुन्छ, इबन हादा भन्ने हुन्छ। इबन हादा भनेको हस्पिटलमा भर्ना हुनु, इबन हादा भनेको के, हस्पिटलमा भर्ना हुनु। त्यस्तै गरेर थोयोन हादा भनेर भन्छ, थोयोन हादा भनेको थोयोन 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 है, थोयोन हादा भनेको डिस्चार्ज हुनु, हस्पिटलमा भयो, भर्ना भयो, अब सन्चो बिसन्चो जस्तो भए पनि डिस्चार्ज गर्नुलाई चाहिँ के भन्दो रहेछ, थोयोन हादा भनेको डिस्चार्ज गर्नु, त्यहाँबाट निकाल्नु भनेर भन्छ। त्यसै गरेर नात्ता भन्ने छ, नात्ता भनेको चाहिँ अब निको हुनु, सन्चो हुनु भनेर, हामीले अगाडि पनि यो यसको यसको फाचिममा पढ्दाखेरि पढिसकेको होला, नात्ता भनेको निको हुनु अथवा सन्चो हुनु भन्ने छ, नात्ता भनेको सन्चो हुनु अथवा निको हुनु। त्यस्तै गरेर अर्को छ, त्यस्तै गरेर खामगिए खल्लिदा भनिन्छ, खामगिए खल्लिदा भनेको चिसो लाग्नु, खामगिए खल्लिदा भनेको चिसो लाग्नु, अब खामगिए खाम ए खामगिए भनेको त अब खासमा चिसो अथवा जाडोलाई भन्न चाहिँ छुप्ता भन्छ होइन, छुप्ता भन्छ, तर अब खामगिए खल्लिदा भनेको चाहिँ चिसो लाग्नुलाई भन्छ। अब ये चाहिँ फेरि तपाईँको पार्टिकल हो है, यो विभक्ति हो, छोसा हो, विभक्ति हो, यो भनेको यसको अर्थ मा भन्ने दिन्छ, तर यो यहाँ मा भनेर नजोडेर यसले चाहिँ यसलाई वाक्यलाई पर्फेक्ट गराउनलाई चाहिँ यहाँ काम गरेको हुन्छ, महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएर यस्तो हुन्छ हाम्रो चाहिँ कयौँ कोरियनमा चाहिँ जुन विभक्तिहरू छन् ती विभक्तिहरूले चाहिँ वाक्य पर्फेक्ट गराउने काम गर्छन्, र प्रत्येक नाम र सब्जेक्ट र अब्जेक्टको पछाडि चाहिँ तपाईँको छोसा जोडिएकै हुनुपर्छ अथवा विभक्ति जोडिएकै हुन्छ, लेद्वाराबाट यी जोडिएकै हुनुपर्छ। त्यही भएर अब तपाईँले जस्तो रामले भात खान्छ, राम भात खान्छ भन्नलाई पनि अब कोरियामा भन्दाखेरि रामले भात खान्छ भन्ने हुन्छ, त्यही भएर यी लेलाईबाट यी जोडिएकै हुन्छन् कोरियनमा, भन्नुपर्छ भन्ने चाहिँ जरुरी छैन, राम भात खान्छ भन्नलाई पनि रामलाई भात खा रामले भात खान्छ भन्नलाई अब राम भात खान्छ भन्दा पनि हुन्छ, त्यही भएर यसको अर्थ मा भन्ने हुन्छ। यो चाहिँ अलिक कन्फ्युज नहुनुलाई पछाडि गएर हामी यस सम्बन्धीमा डिटेलमा पढ्ने नै छौँ, यस सम्बन्धीमा केही हामी तपाईँहरूलाई जति तपाईँले बुझ्ने गरी तपाईँको पर्फेक्ट हुने गरी हामी पढाउने छौँ। अब त्यस्तै गरेर अर्को हेरौँ, तलतिर
फेगा आफुदा भन्ने चाहिँ, आफुदा भन्ने हिजो नै पढिसक्यौँ हामीले होइन, हिजो पढिसकेको आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु भन्छ। अब फेगा भनेको फे भनेको तपाईँको पेट भइगयो, गा भनेको पार्टिकल भइगयो, यो फे भनेको पेट, गा भनेको पार्टिकल, आफुदा भनेको दुख्नु। अब पेट पेट अब गा भनेको खासमा ई र गाले लेलाई जनाउँछ होइन, अब लेलाई जनाउँछ, तर यहाँ पेटले दुख्नु भन्ने हुँदैन फेरि। अब यहाँ के हुन्छ, पेट दुख्नु मात्रै हुन्छ, अब पेटले भन्ने हुँदैन। यो लेट त यो गा तपाईँको वाक्यलाई सुइटेबल बनाउनको लागि, यो पेटलाई पर्फेक्ट गराउनको लागि चाहिँ गा जोडिन्छ, गा ई भन्ने जोडिन्छ। यी चिजहरूमा चाहिँ याद राख्नुपर्छ तपाईँले। अब फे भनेको पेट भइगयो, ई भनेको ए गा भनेको यो ले भन्ने हुन्छ, अथवा यो चाहिँ पार्टिकल हो, छोसा हो, हामीले चाहिँ छोसा भन्छौँ कोरियामा, कोरियनमा भन्दाखेरि। अब यो आफुदा भनेको दुख्नु भइहाल्यो अथवा बिरामी हुनु भन्ने हुन्छ फेगा आफुदा। त्यस्तै गरेर मरिगा आफुदा, अगाडि हामीले मरिगा भन्ने, मरि भन्ने पेट ए टाउको भन्ने पढिसक्यौँ होइन, मरि भन्ने, आफुदा भन्ने अब दुख्नु अथवा उगर्नु भन्ने पढिसक्यौँ। अब यो गा भनेको त्यही नै हो, यो ले नै हो, यसले वाक्य पर्फेक्ट गराउने काम मात्रै गर्छ। त्यही भएर एमा चाहिँ धेरै उ गर्नु परेन। यो गा चाहिँ कहाँबाट जोड्यो, कसरी जोड्यो भन्ने मलाई पनि पर्सनली धेरै एकदमै खुल्दुली हुन्थ्यो कि, त्यो खुल्दुली चाहिँ मैले सामान्य मेटाइदिएको मात्रै, यसको अर्थ ले हुन्छ है। त्यस्तै गरेर अर्को छ एरिनादा भन्ने छ। एरिनादा भनेको चाहिँ, एरिनादा भनेको चाहिँ ज्वरो आउनु। हामीले ज्वरो आउनु भन्दाखेरि ज्वरो आयो भन्यो भने चाहिँ के भन्ने, हामीले एरिनादा भनेर भन्ने। एरिनादा भनेको ज्वरो आउनु, ज्वरो आउनुलाई भन्दाखेरि के भन्ने, एरिनादा। त्यस्तै गरेर अर्को छ खिचिमुल आधा, खिचिमुल आधा भनेको खोकी लाग्नु। हामीलाई खोकी लाग्छ नि, खोक्छौँ नि हामीले, हो त्यस्तो खोकी लाग्नुलाई चाहिँ खिचिमुल आधा भन्दो रहेछ। खिचिमुल आधा भनेको खोकी लाग्नु, खिचिमुल। अब यसमा पनि कस्तो हुन्छ भने चाहिँ यो उल चाहिँ पार्टिकल हो, यो वाक्य पर्फेक्ट गराउन मात्रै लागेको हो। यसको उल अथवा रुलले चाहिँ चाहिँ भन्ने जनाउँछ, चाहिँ ए सरी लाई भन्ने जनाउँछ, लाई भन्ने जनाउँछ, तर यहाँ लाई भन्ने हुँदैन। यहाँ चाहिँ खोकीलाई लाग्नु भन्ने त हुँदैन, त्यही भएर खोकी लाग्नु यसले चाहिँ वाक्य पर्फेक्ट गराउने काम मात्रै गर्छ, यो उल अथवा रुल। अब यो म माथि गएर भवेलसँग जोडिँदाखेरि, यो कन्सोनेन्ट प्लस भवेल हुँदाखेरि मु भएको के भयो, खिचिमुल भयो भन्ने भयो, खिचिमुल भन्ने भयो, खिचिमुल आधा भनेको खोकी लाग्नु। त्यस्तै गरेर खोतमुल, खोतमुरी, अब यहाँ पनि त्यही हो है, खोतमुरी नादा भन्ने छ। यो चाहिँ रि ई चाहिँ ईले पनि लिएको जनाउँछ, लेलाई जनाउँछ, इले लेलाई जनाउँछ। अब यहाँ ले भन्ने चाहिँ फेरि हुँदैन नि, फेरि रुगाखोकी भन्ने चाहिँ हुँदैन। त्यही भएर खोतमुरी, खोतमुरी यो र माथि गएर योसँग जोडिँदा रि भयो, खोतमुरी नादा भनेको रुगा लाग्नु अथवा सिगान बग्नु। फरक छ नि होइन, खोकी लाग्नु भनेको खोक्नु, खोक्नु जुन खोकी लाग्नु हाम्रो खोकी लाग्ने हुन्छ, रुगा लाग्नु भनेको जुन सिगानहरू नाकहरू टालिनु, सिगानहरू उहुनु होइन, बुझिनु अथवा सिगान बग्नु, यस्तोलाई भन्छ खोकी ए रुगा लाग्नु चाहिँ। त्यही भएर एमा फरक छ है, तपाईँको खिचिमुल आधा र त्यसपछि गएर खोतमुरी नादामा चाहिँ फरक छ, एमा चाहिँ तपाईँले याद राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ फेथारी नादा भने चाहिँ, फेथारी नादा भनेको चाहिँ फे भनेको पेट भइगयो, फे भनेको पेट भइगयो, नादा भनेको अब हुनु अथवा केही गडबड हुनु भन्ने, नादा भन्ने हुनु भन्ने हुन्छ खासमा। अब फे फेथारी, अब फेथारी फे सम्बन्धी आएर पेट सम्बन्धी आयो भने फेथारी भने यो भनेको ले भन्ने हुन्छ। फेथारी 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 नादा भनेको पेट गडबड हुनु, पेट गडबड हुनु र फेथारी नादा भनेर पेट गडबडी हुनु भन्ने हुन्छ। त्यस्तै गरेर अर्को छ नुनी पक्प खाँदा भन्ने छ। नुनी नुनी यो पनि ले नै हो, यसले पनि लिएको अर्थ दिन्छ। नुनी पक पक खाँदा, यो क हसँग ठोकिँदा खको उच्चारण हुन्छ, त्यही भएर खाँदा भन्ने है भन्दाखेरि नुनी पक पक खाँदा, नुनी पक पक खाँदा भनेको आँखा सुक्खा हुनु। नुनी पक पक खाँदा भन्यो भने आँखा सुक्खा हुनु। अब हामीले आँखा सुक्खा हुनुसँग पढ्यौँ, अब केही मिनिङहरू पछाडि अरू बाँकी मिनिङहरू छन्, ती मिनिङलाई पनि एकचोटि सरसर्ती हेरौँ है। ओके, बाँकी हामीले केही इम्पोर्टेन्ट मिनिङहरू पनि लेखिसकेको छौँ, एकचोटि यी मिनिङलाई सरसर्ती हेरौँ। हामीले लेखेको छौँ योभन्दा अगाडिसम्म हामीले लेखेको थियौँ नुनी पप्प खाँदा, नुनी पप्प खाँदासम्म लेखेको थियौँ, अथवा आँखा सुक्खा हुनुसम्म लेखेको थियौँ। फेरि यहाँ लेख्यौँ नुनी नुनी नापुदा भनेर लेख्यौँ। नुनी नापुदा भनेको चाहिँ आँखा कमजोर हुनु, चस्मा लाउनु पर्ने अवस्था नै आउनु भन्ने हुन्छ। नुनी नापुदा भनेको चाहिँ आँखा कमजोर हुनु, त्यो पक्पक खाँदा भन्दा पनि यो इम्पोर्टेन्ट हुन्छ है। नुनी नापुदा आँखा कमजोर हुनु, आँखा कमजोर हुनुलाई के भन्नु रहेछ, नुनी नापुदा भनेर आँखा कमजोर हुनु, नापुदा भनेको आँखा कमजोर हुनु। त्यस्तै अर्को गरेर मोस्ट इम्पोर्टेन्ट र सजिलो पनि सल्सा आधा भनेको पखाला लाग्नु, सल्सा आधा, सल्सा आधा भनेको पखाला लाग्नु भएको, सल्सा आधा भनेको पखाला लाग्नु। त्यस्तै गरेर अर्को रहेको छ पेगा फुर दिँदा भन्ने छ। पेगा फुर दिँदा भनेको चाहिँ हड्डी, पे भनेको हड्डी भइगयो, यो गा भनेको त्यही तपाईँको पार्टिकल भइगयो,
फुरजिदा भनेको छ हड्डी भाँचिनु, हड्डी भाँचिनु, भाँचिनुलाई फुरजिदा भइगयो। पेगा फुरजिदा भनेको चाहिँ हड्डी भाँचिनु, हड्डी भाँचिनुलाई के भन्दो रहेछ, पेगा फुरजिदा भनेको हड्डी भाँचिनु, हड्डी भाँचिनुलाई पेगा फुरजिदा भन्दो रहेछ है। त्यस्तै गरेर अर्को छ खोगा मा खोगा माखादा भन्छ, खोगा माखादा भन्छ किनभने यो ग माथि गएर खको उच्चारण हुन्छ हसँग ठक्कर खाँदा। खोगा माखादा भनेको चाहिँ अब खो भनेको नाक भइगयो, खोगा भनेको गा भनेको पार्टिकल भइगयो, खो भनेको नाक, गा भनेको पार्टिकल, अब माखादा भनेको टालिनु अथवा टाँसिनु भन्ने हुन्छ। माखादा खोगा माखादा भनेको नाक टालिनु भन्ने भयो। त्यस्तै गरेर अर्को रहेको छ खनगाङ्गी, खनगाङ्गी, खनगाङ भनेको अब हाम्रो स्वास्थ्य भन्ने हुन्छ। यो खनगाङ भनेको चाहिँ स्वास्थ्य हुन्छ होइन, यी भनेको पार्टिकल भइगयो। अब सिमाधा भनेको चाहिँ गम्भीर हुनु अथवा अलिक खतरा हुनु, अलिकति डरलाग्दो हुनु, गम्भीर हुनुलाई सिमहादा भनेर भन्छ। स्वास्थ्य गम्भीर हुनुलाई के भन्दो रहेछ, खनगाङ, खनगाङी, सिमहादा भनेर भन्दो रहेछ स्वास्थ्य गम्भीर हुनु। त्यस्तै गरेर अब फेरि खनगाङ खमजिन, खमजिन भन्नु पऱ्यो भने चाहिँ स्वास्थ्य परिचन, खमगाङ खमजिन भन्नु पऱ्यो भने, खमगाङ खमगाङ खमजिन भन्नु पऱ्यो भने स्वास्थ्य परीक्षण भन्ने बुझाउँछ। स्वास्थ्य परीक्षण खमगाङ खमजिन भन्नु पऱ्यो भने स्वास्थ्य परीक्षण बुझ्ने भयो। त्यस्तै गरेर अर्को रहेको छ छिनछाल, छिनछारुल भन्छ यसलाई, छिनछारुल फात्ता, छिनछारुल फात्ता भनेको चेक जाँच गर्नु, छिनछारुल फात्ता, छिन्छा यो रुल भनेको नि पार्टिकल हो है, छिनछारुल फात्ता, फात्ता भनेको गर्नु अथवा फात्ता भनेको पाउनु अथवा गर्नु, गर्नु भन्ने पनि हुन्छ। छिन्छारुल फात्ता, हाम्रो फात्ता भनेको खासमा पाउनु चाहिँ मिनिङ चाहिँ पाउनु हो, तर चेक जाँच गर्नु भन्ने हुन्छ। त्यस्तै गरेर खम्जी रुल, यो रुल भनेको नि पार्टिकल हो, हाम्रो चाहिँ विभक्ति हो, यसले लाई भन्ने जनाउँछ, यसले पनि लाई भन्ने जनाउँछ, यसले पनि लाई भन्ने जनाउँछ, तर यो हामीले विशेष केही चिज वस्तुहरूलाई जनाउँछौँ। अब खम्जा, खम्जा, खम्जा रुल, खम्जा रुल फात्ता भनेको पनि हाम्रो चेक जाँच गर्नु नै भयो, खम्जा रुल फात्ता भनेको पनि चेक जाँच गर्नु। अब योसम्म हामीले केही सामान्य रोगहरू, त्योसँग के गर्ने, परीक्षण कसरी गर्ने, गम्भीर हुनु, नाक टालिनु, यी सम्बन्धी लेखेको थियौँ। अब योभन्दा तल हामीले औषधिहरू लेख्छौँ, हामीले औषधिहरू कसरी सन्चो हुन्छ भन्ने औषधिहरू लेख्छौँ। तपाईँको औषधिहरू लेख्दाखेरि चाहिँ एउटा चाहिँ याद के राख्ने भने चाहिँ हामीले मोस्ट इम्पोर्टेन्ट भनेको एउटा कि याक आउँछ, कि भने जे आउँछ, जे धेरैमा आउँदैन, यो थोरैमा आउँछ, चार पाँचवटामा, यो चाहिँ याक धेरैमा आउँछ, याक भन्ने धेरैमा आउँछ, याक मिन्स औषधि, जे भनेको अब त्यो पछाडि जोडेर आउँदा त्यसको औषधि भन्ने हुन्छ। हेरौँ के केमा आउँदो रहेछ। सबैभन्दा पहिला छ एनगो भन्ने छ, एनगो भनेको मलम, मलम हाम्रो विभिन्न सुन्नेको ठाउँमा पनि लाउनु मिल्छ, घाउ भएको ठाउँमा पनि लगाउनु मिल्छ होइन, विभिन्न ठाउँमा लगाउनु मिल्छ, मलम भनेको अब एनगो भनेर भन्नुपर्ने रहेछ। त्यस्तै गरेर अर्को छ खाम्गी याक भनेको, अब याक आयो, खाम्गी याक भनेको के, रुघाखोकीको औषधि, खाम्गी अगाडिको खाम्गी कण्ठ गरेर भएको याक हामीलाई थाहा छँदैछ, खाम्गी, खाम्गी याक भन्यो भने रुघाखोकीको औषधि। त्यस्तै गरेर अर्को छ हाङसेङ जे भन्छ, हाङसेङ जे, अब यहाँ जे आयो फेरि, हाङसेङ जे, हाङसेङ भनेको कण्ठ गर्नु पऱ्यो, हाङसेङ जे भनेर टोटल भन्यो भने चाहिँ एन्टिबायोटिक, हामीले एन्टिबायोटिक भनेर भन्छ, केही दुखेको बेला खाने चिजहरू हुन्छ, दुखेको बेला खाइन्छ एन्टिबायोटिकलाई चाहिँ, अथवा केही हाम्रो चाहिँ भाइरसहरू त्यस्तो भयो भने एन्टिबायोटिक औषधिहरू हामीले चाहिँ युज गर्छौँ, जस्तो सिटामलहरू भयो होइन, त्यस्तै हामीले त्यो युज गर्छौँ। त्यस्तै गरेर अर्को यहाँ छ थुथोङ, थुथोङ भनेको अगाडि हामीले टाउको दुखाइ भनेर पढिसक्यौँ, अब थुथोङको पछाडि याक जोडिदियो भने त्यही टाउको दुखाइको औषधि, थुथोङ याक भनेको, भनेको टाउको दुखेको औषधि, थुथोङ याक भनेको अब के भयो, टाउको दुखेको औषधिलाई हामीले के भन्ने भयौँ, थुथोङ याक भन्ने भयौँ। त्यस्तै गरेर यहाँ अर्को रहेको छ हेएलजे भनेको छ ज्वरोको औषधि, हेएलजे, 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 यहाँ फेरि के आयो, जे आयो, हेएलजे, हेएलजे भनेको ज्वरोको औषधि, हामीले ज्वरोको औषधिहरूलाई भन्दा कसरी भन्ने, हेएलजे भनेको ज्वरोको औषधि। त्यस्तै गरेर अब हानएक भन्ने छ, हान्याक, हान्याक, हान्याक हुन्छ खासमा, हान्याक यो नमाथि गएर या न्या भन्ने हुन्छ, हान्याक, हान्याक हुन्छ, हान्याक अगाडि हामीले हानबाङ, हानबाङ गुवा भनेर, हानबाङ गुवा भनेको आयुर्वेदिक डिपार्टमेन्ट अथवा आयुर्वेदिक गु भन्ने पढेको थियौँ, त्यसकै चाहिँ यो हानलाई लिएर पछाडि याक जोडेको, अब यो के भयो, आयुर्वेदिक औषधि भयो, हानयाक भनेको आयुर्वेदिक औषधि भयो। अब सयाक भनेको आधुनिक औषधि, जुनलाई चाहिँ हामीले के भन्न सक्छौँ, ट्याब्लेट औषधि पनि भनेर भन्न सक्छौँ, आधुनिक अथवा अहिले यो जमानामा टेक्निकल जमानामा बनेका विभिन्न औषधिहरू, चाहे सुईहरूबाट होस् चाहे अन्य, आधुनिकलाई भन्दा के भने सयाक भन्ने, सयाक आधुनिक औषधि, सयाक। त्यस्तै गरेर अगाडि हामीले उङ्गुप भनेर भनेको थियौँ मलाई आकस्मिक अथवा इमर्जेन्सी डिपार्टमेन्ट, इमर्जेन्सी विभागलाई, अब यहाँ फेरि के भन्नु छ, खुगुप याक, खुगुप याक, औषधिमा चाहिँ खुगुप, डिपार्टमेन्टमा चाहिँ के,
उङ्गुप भन्दाखेरि डिपार्टमेन्ट, त्यसपछि खुगुप भन्दाखेरि खुगुपको पछाडि एक जोड्यो भने, उङ्गुपको पछाडि सिल जोड्यो भने इमर्जेन्सी विभाग, त्यसपछि खुगुपको अगाडि एक पछाडि एक जोड्यो भने चाहिँ औषधि आकस्मिक अथवा इमर्जेन्सी औषधि भन्ने हुन्छ। त्यस्तै गरेर अर्को छ खाजङ फिजा, खाजङ फिसायक भन्ने छ। खाजङ फिसायक भनेको घर आइसी, घर आइसी आकस्मिक हो है, यो आकस्मिक औषधि अथवा घर आइसी इमर्जेन्सी औषधि भन्छ नि होइन, हो त्यो खाजङ फिसाङ याक भनेर, खाजङ फिसाङ याक भन्यो भने घर आइसी आकस्मिक औषधि भयो। त्यस्तै गरेर अर्को रहेको छ सोफाजे भन्ने छ, यो जे आयो फेरि, सोफाजे भनेको चाहिँ पाचक, हामीले खाना खाइसकेपछि अथवा के अपच भएको चिजहरूलाई पचाउनलाई जुन खाइन्छ नर्मल चिजहरू हो त्यो, जस्तो नेपालमा भयो भने हजुमलाहरू होला होइन, त्यस्तै पाचकहरूलाई भन्दाखेरि के भन्नु पऱ्यो अरे सोफा जे जे भनेर, सोफा जे भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को के छ यो सोथो ग्याक भन्छ, सोथो ग्याक भनेर, सोदो ग्याक भन्छ। सोदो ग्याक भनेको डेसिङको औषधिहरू है, डेसिङको औषधिलाई भन्दा चाहिँ के भन्ने भयो सोदो ग्याक भनेर भन्ने भयो। त्यस्तै गरेर आर्याक भन्छ, आर्याक भन्छ, आर्याक यो चाहिँ ल माथि गएर रमा हुन्छ, आर्याक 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 भनेको क्याप्सुल औषधि, जुन हाम्रो क्याप्सुलहरू औषधिहरू हुन्छ क्याप्सुलका औषधिहरू हो त्यो क्याप्सुल औषधिलाई के भन्छ आर्याक भन्दो रहेछ। त्यस्तै गरेर आन्याक भनेको, आन्याक भनेको फेरि अगाडि आन आन गुवा भनेको चाहिँ हामीले आँखा विभाग भन्ने पढाएको थियौँ होइन, अब आन्याक भनेको चाहिँ के भयो आनसँग याक जोडियो भने चाहिँ के भयो फेरि आँखाको औषधि, आँखाको लागि आँखाको उपचारको लागि प्रयोग गरिने औषधिलाई के भन्दो रहेछ आङ्ग्याक भनेर भनिँदो रहेछ। त्यस्तै गरेर अर्को रहेको छ छिन्थोङजे भनेर भनेको छ, छिन्थोङजे भनेको चाहिँ पेन किलर, हाम्रो पेन किलर पेनहरू दुखेको ऊहरू खानको लागि हामीले ब्रोफिनहरू युज गर्छौँ होइन, त्यस्तै पेन किलरहरू, पेन किलरहरू हुन्छ हो त्यो पेन किलरहरूलाई भन्दाखेरि कसरी गर्नु पर्दो रहेछ छिथोङजे, छिथोङजे छिथोङजे भनेको पेन किलरहरू हुँदो रहेछ। अब त्यस्तै गरेर यी त भए हाम्रो केही औषधिका नामहरू, हामीले यति औषधि लगाउन जाने भने हामीलाई उहाँ गएर बोल्न भन्न कुरा गर्न अथवा हामीलाई इपिएस इक्जाममै पनि धेरै इजी गराउँछ यी मिनिङहरूले। अब केही अलिकत इम्पोर्टेन्टै तर जान्नुपर्ने मिनिङहरू, अलिकत चाहिने रेगुलर युजमा आइराख्ने मिनिङहरू हेर, त्यस्तै गरेर खिप्सुरुल, अब खिप्सु भनेको चाहिँ अब प्लास्टरहरू गर्नुभएको होइन, यो रुल भनेको चाहिँ छोसा हो अथवा हाम्रो चाहिँ पार्टी गर्यो विभक्ति हो। खिप्सुरुल हादा भनेको चाहिँ के प्लास्टर गर्नु, केही भाँचिएको चिजहरू भाँचिएको ठाउँहरूमा चाहिँ, जस्तो अगाडि हामीले हड्डी भाँचिएको भनेर लेखेको थियौँ होइन, हड्डी भाँचिनु भनेर लेखेको थियौँ, यी हड्डीहरू भाँचिएको चिजहरूलाई प्लास्टर गर्नको लागि अब के गर्नु पऱ्यो खिप्सुरुल हादा, खिप्सुरुल हादा भनेको प्लास्टर गर्नु। त्यस्तै गरेर अर्को छ फेन्दु, फेन्दु भनेको छ, फेन्दु भनेको ब्यान्डेजहरू, हामीले विभिन्न ब्यान्डेजहरू बाँध्छौँ नि हो त्यो ब्यान्डेजहरूलाई चाहिँ के भन्छ फेन्दु भनेर, फेन्दु भनेर भन्छ है, फेन्दु भनेको ब्यान्डेज। त्यस्तै गरेर अर्को लास्टमा छ फासु भन्ने छ, फासु भनेको दुखेको ठाउँमा लगाउने टेपहरू, दुखेको ठाउँमा हामीले लगाउँछौँ नि टेप, ह्यान्ड के अरे ह्यान्ड प्लस हो कि के भन्छौँ होइन, हो तीहरू जुन पनि हुन्छन् दुखेको ठाउँमा लगाउने टेपहरू हुन्छन् हो त्यो दुखेको ठाउँमा लगाउने टेपहरूलाई चाहिँ हामीले के भन्छौँ फासु भनेर भन्छौँ। यी त रहे आजका मोस्ट इम्पोर्टेन्ट मिनिङहरू, तपाईँले जान्नै पर्ने, तर यहाँ काम नलाग्यो भने तपाईँलाई वहाँ गएर यदि पास भइहाल्नु भयो, तपाईँ गइहाल्नु भयो, सबैको सबैलाई कामना छ कि पास हुनु होला, पास भइहाल्नु भयो गइहाल्नु भयो भनेपछि तपाईँको यो मोस्ट इम्पोर्टेन्ट, यहाँ धेरै काम नभए पनि वहाँ धेरै युजेज हुने, यो चाहिँ हाम्रो भाग दुई थियो, दोस्रो भाग थियो, हाम्रो पहिलो भाग हामीले अगाडि दिइसकेको थियौँ। यस्तै खाले हाम्रा रेगुलर अपडेटहरू यस लगतै हामी ब्याङ्कहरू हुलाकहरू विभिन्न यस्ता मिनिङहरू पैसाहरू सिक्काहरू नोटहरू यस्तालाई के भन्छ भन्ने मिनिङहरू हामी कन्टिन्युसली लिएर आउनेछौँ। त्यस्तै भिडियोहरूमा तपाईँ जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडमा बेल आइकन छ त्यसलाई पनि क्लिक गर्न नभुल्नुहोला। आजलाई यति नै भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ, रेगुलर अगाडि भिडियो हेर्न नभुल्नुहोला। आजको लागि बिदा हुन चाहन्छौँ, छुट्टिन चाहन्छौँ, आगामी आउने भिडियोमा छिट्टै नै आउनेछौँ, त्यसै आशाको साथ आज आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। खाम्सा निदा।